ल अब यसको डट प्रोडक्ट निकाल्नु छ डट प्रोडक्ट भनेको यो दुवैलाई मल्टिप्लाई गर्नु छ नाउ भेक्टर ए डट भेक्टर बी इक्वल टु 4i प्लस 6j इन्टु 6i प्लस 7j यसको डाइरेक्ट फर्मुला पनि छ र ठुलो जसरी हामी नर्मली मल्टिप्लाई गर्छौँ त्यसरी गरेर पनि बनाउन सक्छौँ त पहिला नर्मली मल्टिप्लाई गरेर कसरी बनाउनु त्यो सिक्ने त डाइरेक्ट सिक्ने यो फर्स्ट योलाई योसँग मल्टिप्लाई 4i इन्टु 6i प्लस यसलाई योसँग 6j इन्टु 7j प्लस अब फेरि अब यसलाई योसँग भयो यसलाई योसँग भयो अब यसलाई योसँग 4i इन्टु 7j प्लस यसलाई फेरि योसँग 6j इन्टु 6i 6 4 जा 24 i इन्टु i 6 7 जा 42 j इन्टु j 7 4 जा 28 i इन्टु j i डट j डट लेख्नु यहाँ इन्टु नलेख्नु अनि तिमीहरू इन्टु र डटलाई एउटै कुरा बुझिदिन्छ यो मल्टिप्लाई हो तलको डट बिचको प्लसको प्लस आई डट आई 28 प्लस 6 36 जे डट आई अब के याद राख्ने हाम्रो आई भेक्टर डट आई भेक्टर हुन्छ यसको भ्यालु 1 हुन्छ और जे सेम हुन्छ भने भ्यालु 1 अगर फरक छ भने 0 भइहाल्छ आई जे और जी आई भइहाल्छ भने यो 0 भइहाल्छ याद राख्ने कसरी हुन्छ त्यो पछि गएर हामी बुझ्छौँ 24 इन्टु 24 प्लस 42 प्लस 0 प्लस 0 4 2 6 4 2 6 66 4 2 6 4 2 6 यस्तो क्वेसन हो भेक्टर ए दिएछ यति भेक्टर बी दिएछ यति ए डट बी ए भेक्टर डट बी भेक्टर निकाल्न भनिरहेछ यसलाई के गर्ने एक्स कम्पोनेन्टलाई एक्स कम्पोनेन्टसँग गुणा गर्ने 6 इन्टु -3 प्लस वाई कम्पोनेन्टलाई वाई कम्पोनेन्टसँग गुणा गर्ने -4 इन्टु -5 जहाँ -5 माइनस हुन्छ ब्राकेट दिन बिर्सनु छोतिर -18 प्लस 5 4 20 -5 प्लस 20 बाट 18 जान्छ भने 2 यसरी गर्नु यो दुवैलाई हामी प्रोडक्ट गर्छु के भन्छ a इन्टु 2a भेक्टर a इन्टु 2a प्लस अब यसलाई योसँग भेक्टर a b भेक्टर अब फेरि यसलाई ओके माइनस प्लस माइनस भइहाल्छ माइनस प्लस 2a भेक्टर इन्टु b भेक्टर प्लस माइनस माइनस b भेक्टर इन्टु b भेक्टर हेर a भेक्टर इन्टु a भेक्टर यो माइ a भेक्टर डट b भेक्टर प्लस 2a भेक्टर डट b भेक्टर माइनस b स्क्वायर इक्वल टू नहीं मैग्नीट्यूड बन जाएगा 2a भेक्टर योबाट घटाउँछ भने 2a स्क्वायर प्लस माइनस प्लस a भेक्टर डट b भेक्टर माइनस b स्क्वायर अब हेर माथिवाला क्वेसनमा हामीले a डट b को भ्यालु निकालेछ के भन्छ 1 देखि f सम्मको क्वेसनबाट हामीलाई यसलाई सल्भ गर्नु छ त माथि हाम्रो क्वेसन छ a भेक्टर a बराबर 4i प्लस 6j र भेक्टर b बराबर 6i प्लस 7j ए दुवैलाई सल्भ गर्छ भने a डट b निकाल्छ भने भेक्टर a डट भेक्टर b 6 4 जा 24 6 7 6 जा 42 66 a डट b को ठाउँमा 66 आउँछ र a स्क्वायर a यो a स्क्वायर a को म्याग्निट्युड निकाल्छ भने a को म्याग्निट्युड बराबर a हुन्छ 4 को रुट अन्डर 16 प्लस 36 सुपर दो हाथ में 1 3 4 52 रुट अन्डर 52 आइहाल्छ वेक्टर b निकाल्छ मतलब b को म्याग्निट्युड निकाल्छ बराबर रुट अन्डर 6 स्क्वायर 36 प्लस 7 को स्क्वायर 49 यो दुईलाई एड गर्छ 115 को 5 हाथ में 1 अनि 7 85 त a त 2 हाम्रो a का रुट 52 को होल स्क्वायर प्लस a डट b 66 माइनस b स्क्वायर रुट 85 2 इन्टु 52 प्लस 66 माइनस 85 अब क्याल्कुलेटर चलाउने 2 2 जा 4 5 2 जा 10 104 प्लस 66 माइनस 85 सबलाई क्याल्कुलेटर कति आउँछ
टोटल क्याल्कुलेट गरेर 85 आउँछ। यही भ्यालु आन्सर बुझ्यो। त क्वेसन नम्बर ए मा ए डट बी कति आयो, ए को म्याग्निट्युड बी को निकाल्ने, यहाँ हाल्दिनु। ए 1 देखि एफ सम्म यस्तो ध्यान दिएर के भनिरहेछ, फाइन्ड द एंगल बिट्विन टू भ्याक्टर, मतलब ए डट बी को बीचमा एंगल कति भनिरहेछ त्यो निकाल्न भनिरहेछ। दिएको छ ए डट बी को प्रोडक्ट पनि दिइहाल्छ 15√2, ए को म्याग्निट्युड दिइहाल्छ 10, बी को म्याग्निट्युड 3 दिइहाल्छ। हामीलाई एउटै फर्मुला याद राख्नु छ, ए डट बी बराबर ए भेक्टर को म्याग्निट्युड इन्टु बी भेक्टर को म्याग्निट्युड इन्टु कस थीटा। त कस थीटा के भन्छ, यो तल आइहाल्छ। देयरफोर कस थीटा इज इक्वल टु ए भेक्टर डट बी भेक्टर बाई ए को म्याग्निट्युड इन्टु बी को। जहाँ एंगल निकाल्नु छ भने म्याग्निट्युड निकालिहाल्नु, जो भेक्टर दिएको हुन्छ त्यो दुईवटा भेक्टरको डट प्रोडक्ट निकालिहाल्नु। नाउ कस थीटा इज इक्वल टु ए डट बी, त 15√2 बाई ए को म्याग्निट्युड 10, बी को म्याग्निट्युड 3, अगर 5 3 जा, अगर 5 2 जा 3 3 क्यान्सिल, √2/2 कटिहाल्छ 1/√2 तल 2, त √2 इन्टु √2 एउटा कटिहाल्यो 1/√2 और कस थीटा बराबर 1/√2। यो 1/√2 कतिको भ्यालु छ, 1/√2 हाम्रो कस 45 को भ्यालु छ। देयरफोर थीटा इज इक्वल टु 45 डिग्री। यही गर्नु छ 3 नंबर क्वेश्चन समझ भेक्टर ए बराबर यति छ, भेक्टर बी बराबर कस थीटा, मतलब यो दुवैको बीचको एंगल के छ, एंगल निकालेको त्यसको म्याग्निट्युड चाहियो र त्यसको डट प्रोडक्ट चाहियो। त नाउ ए डट बी निकालिहाल्छु म। त 7 र 5 को मल्टिप्लाई प्लस 5 र 6 को मल्टिप्लाई, यहाँ माइनस है त्यसैले म ब्र्याकेट दिन के लिए छोड्दिनँ, गल्ती गरी निहाल्छु। सल्भ 7 थाल्छ 35, अब 6 30 प्लस माइनस माइनस 30, 35 बराबर 5। ए डट बी आइहाल्यो। अब ए को म्याग्निट्युड निकाल्छु, ए को म्याग्निट्युडलाई म ए ले पनि रिप्रेजेन्ट गर्न सक्छु डाइरेक्ट, यो याद राख्नु, रिप्रेजेन्टेसन हो। त ए को म्याग्निट्युड √अंडर एक्स कम्पोनेन्टको होल स्क्वायर प्लस वाई कम्पोनेन्टको 7 स्क्वायर प्लस 5 को स्क्वायर 7 7 जा 49, 5 5 जा 25, जोड़ दे दुवैलाई। अब 9 1 10 4 14 4 हाथ में 1 4 6 1 74, ठीक छ। इन द सेम वे मैग्नीट्यूड अफ बी निकाल्ने, √अंडर 5 को स्क्वायर प्लस माइनस 6 को स्क्वायर 25 प्लस 36 माइनस है माइनस को स्क्वायर प्लस भइहाल्छ 6 5 11 को 1 हाथ में 1 3 2 5 1 6 61। अब निकाल्छु नाउ cos थीटा, cos थीटा होगा a डॉट b बाई a को मैग्नीट्यूड इंटू b को मैग्नीट्यूड, a को मैग्नीट्यूड इंटू b को मैग्नीट्यूड। a डॉट b कति आया हाम्रो 5 बाई a को मैग्नीट्यूड डॉट a को मैग्नीट्यूड √74 इंटू √61, ठीक है। डायरेक्ट यति हामी क्याल्कुलेटर थिचिहाल्छौँ। और cos थीटा इज इक्वल टू 5 बाई और कैलकुलेटर थी 74 इंटू 61 बाई √अंडर 4514 और यहाँ अगर और थीटा इज इक्वल टू cos इनवर्स 5 बाई √अंडर 4514। और यति डायरेक्ट तिमीहरू क्याल्कुलेटर थी चले शिफ्ट cos दाब्ने और यो डिवाइड में छ भने यहाँ यो वाला बटन दाब्नु माथि 5 तल √अंडर जे छ 4514 ओके ब्रैकेट क्लोज गरिदिनु इक्वल टू 6 देयरफोर थीटा बराबर हाम्रो 85.73 डिग्री आउँछ। मिल्यो मिलेन। हेर एंगल निकाल्दा के ध्यान दिनुपर्छ हामीलाई, यो दुईवटा भेक्टर कुनै सेम ओरिजिनबाट स्टार्ट हुनु पर्यो अनि दुईवटा भेक्टरको बीचको एंगल निकाल्ने और दुईवटा भेक्टर सेम ओरिजिनमा आउनु पर्यो, भेक्टर ए र भेक्टर बी यो थीटा। अब यस्तो छ भने हामी डाइरेक्ट थीटाको भ्यालु निकालिन्छ। अब यस्तो छ क्वेशन, यो एरो यता छ यो एरो यता छ भने यो बी पोइन्ट छ ओ सी छ, यस्तो छ भने यो भेक्टर ए यो भेक्टर बी छ भने यो कन्डिसनमा यो थीटा हामी डाइरेक्ट लिँदैन एंगल। किन लिँदैन, एउटा यहाँबाट निक्लिरहेछ एउटा यहाँ आइरहेछ, त्यस्तोमा के गर्नुपर्छ कन्स्ट्रक्सन गर्नुपर्छ यसरी। अनि यो एंगल यता छ यता आयो ओके। तब यो के भइरहेछ दुईवटा पोइन्ट सेम पोइन्टमा आइरहेछ, यो एंगल हुन्छ हाम्रो दुईवटा भेक्टरको बीचको एंगल 180 माइनस थीटा। अगर दुईवटा एरो सेम मतलब सेम डाइरेक्सनमा लोकेट गरिरहेको छैन भने 180 माइनस थीटा गर्नु। अब छ भने जस्ताको त्यस्तै थीटा युज गर्नु। त यहाँ हेर
यहाँ सेम डाइरेक्ट मतलब सेम बी पोइन्टमा दुवै मिट गरिरहेको छ भने हामी डाइरेक्ट फर्मुला युज गर्छौँ एबी डट सिबीको फर्मुला के भइहाल्छ हामी अब डाइरेक्ट युज गर नाउ एबी भेक्टरको म्याग्निट्युड हामीलाई दिएछ एबी को 4 सेन्टिमिटर और सिबी भेक्टरको पनि हामीलाई म्याग्निट्युड दिएछ ओके यहाँ 6 सेन्टिमिटर थियो 6 सेन्टिमिटर ओके एबी भेक्टर डट सिबी भेक्टर निकाल्न भनिरहेको छ यसको फर्मुला हुन्छ एबी भेक्टरको म्याग्निट्युड इन्टु सिबी भेक्टरको म्याग्निट्युड इन्टु कस्ट अब हेर यो थीटा एंगल के हुन्छ राइट मतलब ट्रायंगलको प्रपर्टी सम अफ एंगल अफ ट्रायंगल 8 4 12 120 प्लस थीटा इक्वल टु 180 त थीटा कति आइहाल्छ हाम्रो 60 डिग्री त cos थीटा ठाउँमा हामी cos 60 डिग्री लेख्छौँ एबी 4 इन्टु सिबी 6 इन्टु cos 60 डिग्री cos 60 / 24 1/2 हेर हाम्रो यो अब भयो 24 2 12 युनिट 12 आइहाल्छ हाम्रो अब हेर हामीलाई दुईवटाको डट प्रोडक्ट दिइहाल्छ कसको कसको सीए भेक्टर र सीबी भेक्टरको डट प्रोडक्ट 12 छ सीए भेक्टर र सीबी भेक्टर छ भने हामीसँग यो एंगल हुनु पर्यो यो एंगल कति हुन्छ यो 80 छ 40 छ 8 4 बाट 120 यो 60 डिग्री हुन्छ सम अफ एंगल अफ ट्रायंगल गरेर यो एंगल यो दुवैको बीचको एंगल 60 डिग्री यो 6 cm छ यो 8 cm छ सीए को वी हैव सीए को मैग्निट्यूड सीए भेक्टरको मैग्निट्यूड छ हाम्रो x सीबी को मैग्निट्यूड छ हाम्रो 6 र सीए र थीटा कति छ हाम्रो 60 डिग्री सीए डट सीबी को फर्मुला के हुन्छ सीए को मैग्निट्यूड इन्टु सीबी को मैग्निट्यूड इन्टु cos थीटा और सीए डट सीबी 12 दिएछ सीए को मैग्निट्यूड x सीबी को मैग्निट्यूड 6 इन्टु cos थीटा cos 60 डिग्री और 12 बराबर 6x इन्टु cos 60 1/2 ओके 6 ले यो 2 3 जाले काट्छ और 12/3 इक्वल टू x और x 4 therefore x इक्वल टू 4 सेन्टिमिटर हाम्रो आन्सर गाइस यो हिसाब बनाउन पहिला पोजिसन फ्याक्टर निकाल्न आउनु पर्यो सपोज हामीलाई एउटा लाइन दिएछ ए र बी भने यो पोइन्ट्स अफ 7,5 यो काम छ 6,8 भने ए र बी को पोजिसन फ्याक्टर के हुन्छ मतलब ए बी भेक्टर के हुन्छ ए पोजिसन फ्याक्टर निकाल्छ कसरी हामी एउटा पोइन्ट मानिहाल्छौँ कुनै ओ यहाँबाट यसलाई यसरी रिप्रेजेन्ट गरिदिन्छ यहाँबाट यसरी गरिदिन्छ एबी बराबर के हुन्छ ओबी भेक्टर माइनस ओए भेक्टर ओबी भेक्टर कति छ ओबी 6,8 ओए भेक्टर कति छ 7,5 6 - 7 त -1 8 - 5 3 यसलाई भन्छ पोजिसन फ्याक्टर भन्दा कहीँ हामी ओ पोइन्ट ओ ओरिजिन लेट गरिदिन्छु र त्यहाँबाट हामी सब्ट्र्याक्ट गर्छौँ मतलब सिम्पल कुरा छ हामी बीबाट एबी छ भने बीबाट ए सब्ट्र्याक्ट गर्ने एबी छ भने बीबाट ए सब्ट्र्याक्ट गर्ने त ओरिजिन एउटा मानेर त्यसो हामी गर्छौँ यसरी रिप्रेजेन्ट गर्छ पोजिसन फ्याक्टरले ओबी माइनस ओए यहाँ पनि कन्डिसनहरुमा हामी त्यही गर्छौँ पहिला पोजिसन फ्याक्टर निकाल्छौँ अब हामीलाई के छ एबीसी एउटा ट्रायंगल छ ए बी सी फाइन एउटा ट्रायंगल छ फाइन द मेजर अफ एसीबी यो एंगल निकाल्न भनिरहेछ अच्छा ए छ 2,2 बी छ 2,4 र सी छ 4,4 भने हाम्रो यो एंगल सी कति हुन्छ एंगल सी इक्वल टु व्हाट यो एंगल सी निकाल्नु भन्दा पहिला हामीसँग के फर्मुला छ ए भेक्टर डट बी भेक्टर बराबर ए को मैग्निट्यूड इन्टु बी को मैग्निट्यूड र cos थीटा यो फर्मुला चाहिँ यही फर्मुलाबाट हाम्रो यो थीटा एंगल जसरी निकाल्छ त्यहाँ पनि यो एंगल सी निकाल्छौँ यो भन्दा पहिला हामीलाई के चाहियो ए भेक्टर डट बी भेक्टरको डट प्रोडक्ट चाहियो र ए को मैग्निट्यूड र बी को मैग्निट्यूड त ल हामीलाई यो सी यस एंगल सी चाहियो भने यो यसरी लिनु पर्यो त ल पहिला हामी सीए भेक्टर यो सीए भेक्टर के हो पोजिसन भेक्टर हो सीए भेक्टर के हुन्छ ए बाट सी लाई घटाउँछु त 2 - 4 2 - 4 -2, -2 र सीबी
सी बीबाट सीलाई घट्छु 2 - 4 4 - 4 2 - 2 0 तो CA को पोजिसन भेक्टर आइहाल्यो हाम्रो CA भेक्टर र CB भेक्टर हाम्रो आइहाल्यो। अब CA भेक्टर डट CB भेक्टर निकाल तो भइहाल्छ -2 * -2 प्लस -2 * 0 -2 * -2 प्लस 4 प्लस 0 त्यो 4 भइहाल्छ। अब CA को म्याग्निट्युड निकाल्छु रूट अंडर x को कंपोनेंट को होल स्क्वायर -2 को स्क्वायर प्लस -2 को स्क्वायर तो 4 + 4 = √8 = 2 √2। अब हामी CB को म्याग्निट्युड निकाल्छौँ ओके -2 को स्क्वायर र 4 इक्वल्स 2। अब नाउ CA भेक्टर डट CB भेक्टर इक्वल टू CA भेक्टर को म्याग्निट्युड इन्टु CB भेक्टर को म्याग्निट्युड इन्टु cos CA र CB को बीचमा एंगल के छ CA र CB को बीचमा एंगल C छ तो cos C CA भेक्टर डट CB भेक्टर कति आयो हाम्रो दुवैको डट प्रोडक्ट 4 CA कति छ 2 √2 CB कति छ इन्टु 2 डट cos C। अब cos C लाई यही छोडिदिन्छु यो दुवैलाई यो पुरा टर्मलाई उता लगाइदिन्छु यहाँ बनाएको छु और cos C = 4 बाहिर 2 * 2 = 4 4 √2 4 र 4 क्यान्सल भइहाल्यो और cos C = 1/√2 1/√2 कति डिग्री को भ्यालु छ cos C मा cos 45 डिग्री therefore C = 45 डिग्री। तो यो C 45 डिग्री छ तो एंगल ACB हाम्रो 45 डिग्री छ एंगल ACB = 45। हेर के गरेछ हामीलाई ABC एउटा ट्रायंगलको पोइन्ट दिएछ ABC अब भनिरहेछ एंगल यो C निकाल भेक्टर मेथडले हामी निकाल्छ एंगल C सरी एंगल C होइन एंगल A भेक्टर मेथडले निकाल्छ यो C निकाल्नु छ A निकाल्नु छ तो भेक्टर मेथडले के छ हाम्रो हामीसँग डट प्रोडक्टको फर्मुला छ A डट B बराबर A को मैग्निट्यूड B को मैग्निट्यूड cos थीटा यो थीटा के हो A र B को बीचको एंगल हो। त्यस्तै हामी योमा AB भेक्टर र AC भेक्टर याद राख्दै अगर AB लिएको छ भने AC लिनुपर्छ यस्तो यस्तो एउटै पोइन्टबाट दुवै निकाल्नु पर्यो नत्र BA चाहिँ CA लिनु या त दुवै एउटै पोइन्टमा आउनु पर्यो। त म AB र AC लेछु सबभन्दा पहिला के गरे मैले AC भेक्टर निकाले AC भेक्टर कसरी निकाले AC भेक्टर त यो C बाट A लाई घटाउने 3 बाट 3 जान्छ भने 0 र -1 बाट -1 जान्छ भने -2 इन द सेम वे AB भेक्टर निकाले यति आयो। तब AC को मैग्निट्यूड AB को मैग्निट्यूड निकाले अनि हाम्रो फर्मुला छ डट प्रोडक्ट वाला त्योबाट AB डट AC निकालिहाल्ने AB डट AC कसरी निकाल्ने हामी यो x कम्पोनेन्टलाई x कम्पोनेन्टसँग मल्टिप्लाई गर्छु प्लस y कम्पोनेन्टलाई y सँग मल्टिप्लाई -2 * 0 0 भइहाल्छ प्लस -2 * -2 माइनस प्लस तो +4 भइहाल्छ। अब डट प्रोडक्टको फर्मुला A मतलब यो फर्मुला एप्लाई गरिदिएको अनि A भेक्टर डट B भेक्टर AB डट AC बराबर AB को मैग्निट्यूड AC * cos A। तो यहाँ यतिको भ्यालु हामीले निकालेको छु 4 हाल्दै यतिको यो भ्यालु 2 यो भ्यालु 2 √2 माथि निकालेको छु दुवैको मैग्निट्यूड अनि यो 2 * 4 √2 तो cos A लाई यही छोडिदिए यो 4/4 √2 4 क्यान्सल 1/√2 A बराबर 45 डिग्री यसरी आउँछ। अगर यही फिगरलाई तिमीलाई अर्को तरिकाले बनाउनु छ भने ABC यो एंगल बनाउँछ त BA लिनु र CA लिनु यसरी लिनु दुवै एउटै पोइन्टमा आउनु पर्यो या एउटै पोइन्टमा निकाल्नु यो मेजर कुरा याद राख्नु र जुन भेक्टर छ त्यसकै बीचको एंगल इक्वल छ अरुको इक्वल्दैन मैक्सिमम माइनसमा गल्ती गर्छ सबैजना हाल्दैन। हामीलाई तीनवटा भर्टिसेस दिएछ ABC भनेर चाहिँ एउटा ट्रायंगलको भर्टिसेस छ र प्रुभ गरिरहेको छ योबाट जुन ट्रायंगल बन्छ त्यो राइट एंगल ट्रायंगल छ। त्यो यस्तो हिसाबहरू हामी पहिला पनि बनाएको छौँ अगर तीनवटा भर्टिसेस छ भने हामी राइट एंगल कसरी बुझ्छौँ सबैको डिस्टेंस निकाल्थ्यो h² बराबर p² + b² भन्थ्यो भने त्यो राइट एंगल ट्रायंगल प्रुभ भइहाल्थ्यो। तर यहाँ के गर्नु छ हामीलाई भेक्टर मेथडले यसलाई बनाउनु छ मतलब एउटा एंगल 90 डिग्री प्रुभ गर्नु पर्यो के प्रुभ गर्नु एउटा एंगल 90 डिग्री आउनु पर्यो। त ल मेरो ट्रायंगल एउटा ड्रा गरिरहेको छु यसको नाम म A दिइहाल्छु यसको नाम म B दिइहाल्छु यसको नाम C दिइहाल्छु 1, 1, 1, 3 र 5, 1 ठीक छ।
योहरूमध्ये कुनै एउटा एङ्गल हाम्रो के आउनु पर्यो 90 डिग्री आउनु पर्यो। त कुन एङ्गल आउँछ त्यो पहिला हामीलाई थाहा छैन अहिले, तर म्याक्सिमम चान्स हुन्छ जुन लामो साइड हुन्छ लङ्गेस्ट साइड मतलब लङ्गेस्ट वाला साइड त्यसको अपोजिट वाला एङ्गल हाम्रो 90 डिग्री आउँछ। यो छ यो सबभन्दा लामो हुन्छ यसको अपोजिट यो वाला 90 डिग्री आउँछ। यसरी हिन्ट लिएर हामी बनाउन सक्छौँ यो वाला। त हामी के गर्छौँ एसीको यो हिन्ट भयो मतलब तिमीहरूलाई अब जब अब हिट एन्ड ट्रायल निकाल्छ भने तिनटै एङ्गल निकाल्नुपर्छ, एउटा 90 डिग्री भइहाल्छ प्रुफ भइहाल्यो। तर हामी के गर्छौँ पहिलेदेखि चिनेर राख्छौँ कुन लामो साइड हुन्छ यसको यो अपोजिट एङ्गल यो 90 डिग्री आउँछ। अब यो राइट एङ्गल ट्रायङ्गल छ अब हेर आउँछ कि आउँदैन। त हामी एङ्गल ए निकाल्छौँ। त कसरी निकाल्ने त एङ्गल ए निकाल्नको लागि हामीलाई एङ्गल मतलब एबी भेक्टर चाहियो र एसी भेक्टर चाहियो। हियर एबी भेक्टर कसरी निकाल्छु एबी छ त बीबाट एलाई घटाउँछु त 1 - 1 0 र 3 - 1 0 को बाट एबी निकाल्यो त एसी निकाल्छु एसी भेक्टर त सी माइनस 5 - 1 4 1 - 1 0 यति आइहाल्छ। अब एबी भेक्टरको म्याग्निट्युड निकाल। ओके रुट अन्डर 0 को स्क्वायर प्लस 2 को स्क्वायर त 2 भइहाल्छ। एसी भेक्टरको निकाल 4 को स्क्वायर प्लस 0 को स्क्वायर तो 4 भइहाल्छ एबी। अब एबी भेक्टर डट एसी भेक्टर को हामी निकाल्छौँ डट प्रोडक्ट एबी भेक्टर 0 × 4 प्लस 2 × 0 ठीक छ 0 × 4 प्लस 2 × 0 0 प्लस 0 इक्वल टू 0 एबी भेक्टर डट एसी भेक्टर हाम्रो 0 आइहाल्यो। नाउ एबी डट एसी को बिचमा के छ कस ए त कस ए बराबर एबी भेक्टर डट एसी भेक्टर बाई एबी भेक्टर को मैग्निट्यूड इंटू एसी भेक्टर को मैग्निट्यूड एबी 0 बाई 2 × 4 तो 0 बाई एनीथिंग 0 कॉस ए बराबर कॉस 90 डिग्री देयरफॉर ए बराबर हाम्रो 90 डिग्री हेन्स एबीसी इज अ राइट एंगल ट्रायंगल। टेक्निक के भयो कुन लामो साइड छ पहिला त्यो पत्ता लगाइहाल्नु र त्यसको अपोजिट वाला एंगल निकाल्नु त्यही 90 डिग्री हुन्छ भयो। नत्र तिमीहरु अब पहिला त यो एंगल निकाल्थ्यो यो एंगल निकाल्थ्यो यो तीन चोटी निकाल्नु पर्थ्यो तब कुनै एउटामा 90 डिग्री आउँथ्यो यसरी। अनि अन्तिममा हामी लेख्दिन्छौँ हेन्स अब एउटा एंगल 90 डिग्री भ्याल्यु भने यो त राइट एंगल ट्रायंगल छ त्यही प्रुभ गर्छु यो राइट एंगल ट्रायंगल छ कि छैन। सो ट्रायंगल एबीसी इज अ राइट एंगल ट्रायंगल। हेर 9 को एमा के भन्छ हाम्रो भेक्टर ए र भेक्टर बी के छ परपेंडिकुलर छ। अगर परपेंडिकुलर कन्डिसन छ भने ए डट बी बराबर हाम्रो 0 हुन्छ दुवैको डट प्रोडक्ट के हुन्छ हाम्रो 0 हुन्छ। ए भेक्टर र डट बी भेक्टर को हाम्रो के हुन्छ डट प्रोडक्ट 0 हुन्छ। यहाँ एउटा पोइन्ट पी छ यसको भ्यालु हामीलाई निकाल्नु छ त्यो भनिरहेछ। परपेंडिकुलर र अर्थोगोनल मिन्स 90 डिग्री भयो दुवैको कुरा सेम छ। प्यारलल छ भने हाम्रो ए डट बी बराबर ए बी को ए इन्टु बी मतलब दुवै म्याग्निट्युडको मल्टिप्लाई छ। यहाँ हामी के गर्छौँ नाउ ए भेक्टर डट बी भेक्टर हामीसँग 0 छ अगर परपेंडिकुलर छ भने और ए भेक्टर हाम्रो छ 4i प्लस 3j इंटू बी भेक्टर छ हाम्रो 6i माइनस pj बराबर 0। अब यो दुवैको डट प्रोडक्ट निकाल्छौँ हामीहरू तो 6 4 24 प्लस माइनस माइनस 3p बराबर 0 3p उता जान्छ तो यहाँ इक्वल टू और लिख और 24 बराबर 3p और p बराबर 3 8 24 तो 8 आंसर भयो। अब हेर कुनै कुनै बेला तिमीहरू के गर्छ यो एड सब्ट्र्याक्टमा गल्ती गरिहाल्छ यहाँ चाहिँ आन्सर आउँछ नि योमा हालेर हेर्नु के गर्नु यहाँ p को ठाउँमा हालिदिन्छ 6 त 4 कमा 3 बन्छ 6 कमा माइनस 8 बन्छ यो। अब यो दुवैको तिमीहरू डट प्रोडक्ट निकाल त यो 0 आउनु पर्यो 6 4 24 8 3 24 0 आइरहेछ ठिक छ यसको मतलब आएको आन्सर हाम्रो ठिक छ 6 6 24 8 3 24 त 24 माइनस 24 त 0 ठिक छ यसको मतलब आन्सर आएको। माइनस प्लसमा गल्ती गर्छ त्यो पनि पत्ता लागिहाल्छ यसरी कुनै कुनै बेला आउट अफ माइन्ड के भनिरहेको छ क्वेसनमा हाम्रो ए भेक्टर र बी भेक्टर एउटा युनिट भेक्टर जसको म्याग्निट्युड 1 छ मतलब युनिट भेक्टरको मतलब हुन्छ र यो कन्डिसन दिएको छ -2a + 4b र 10a + 8b यो दुवै भेक्टर छ नि यो दुवै परपेंडिकुलर छ एकअर्कासँग परपेंडिकुलर मतलब यसको र यसको डट प्रोडक्ट बराबर 0 हुन्छ यो हामीलाई थाहा छ। क्वेसनमा भन्छ यो दुवै परपेंडिकुलर छ भने यो दुवैको डट प्रोडक्ट बराबर 0 हुन्छ र ए र भेक्टर र बी भेक्टरको बिचको एंगल कति होला त्यो पत्ता लगाऊ। त हामी योलाई युज गर्छौँ
नाउ -2a प्लस 4b भ्याक्टर डट 10a प्लस 8b भ्याक्टर बराबर 0। यो दुवैलाई मल्टिप्लाई गर त यसलाई -2a × 10a त -20 a भ्याक्टर इन्टु a भ्याक्टर मतलब a भ्याक्टर इन्टु a भ्याक्टर पछि भन्छु के हुन्छ यो। अब -2a इन्टु a 8 2 16 त -16 a भ्याक्टर इन्टु b भ्याक्टर ठिक छ। अब यसलाई योसँग प्लस 40 a भ्याक्टर डट b भ्याक्टर अब प्लस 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 8 4 जा 32 b भ्याक्टर डट b भ्याक्टर 0 ठीक छ। और -20 a भ्याक्टर डट a भ्याक्टर त a स्क्वायर भइहाल्छ यो a भ्याक्टर डट a भ्याक्टर यो a स्क्वायर भइहाल्छ त्यो एउटा सेम भ्याक्टरको डट प्रको स्क्वायर हुन्छ -16। अब हेर 40 बाट 16 जान्छ भने कति हुन्छ हाम्रो 4 र यो 24 a b आया प्लस वालाको साइन बर्का छ त प्लस त्यसैले 24 मा 16 जो 6 4 10 को 0 हातमा 1 2 3 4 ठीक छ प्लस 32 b स्क्वायर बराबर 0। अब के भन्छ a भेक्टर र b भेक्टर युनिट भेक्टर यसको मतलब के भेक्टर a र भेक्टर b को म्याग्निट्युड 1 हुन्छ। युनिट भेक्टर बोले त यस्तो भेक्टर जसको म्याग्निट्युड 1 हुन्छ त हाम्रो a भेक्टर को म्याग्निट्युड 1 छ र b भेक्टर को पनि म्याग्निट्युड 1 छ। त a भेक्टर को म्याग्निट्युड 1 हुनुको मतलब के हाम्रो a 1 छ b भेक्टर को म्याग्निट्युड 1 हुनुको हाम्रो b 1 छ ठीक छ। त यहाँ a स्क्वायर छ त -20 a स्क्वायर बोले त 1 को स्क्वायर प्लस 24 a भेक्टर a b प्लस 32 × 1 को स्क्वायर बराबर 0 ओके -20 प्लस 24 a वेक्टर और b वेक्टर प्लस 32 बराबर 0। और अब हेर 32 बाट 24 a डिट ल दुवैले सब्ट्र्याक्ट गर्छ भने हाम्रो ओके प्लस 12 बराबर 0। अगर प्लस 12 उता जान्छ भने -12 a वेक्टर डट b वेक्टर बराबर प्लस 12 जान्छ त -12 आयो तल चौको 24 तल यता गइहाल्छ त -1/2 a भेक्टर डट b भेक्टर के हुन्छ हाम्रो -1/2 ठीक छ। यो डट प्रयोग गरेर आयो हामीलाई के काट्नु छ दुवैको बीचको एंगल त अच्छा 0 नकाट्ने त cos थीटा बराबर हाम्रो a भेक्टर डट b भेक्टर बाई a को मैग्निट्यूड इन्टु b को मैग्निट्यूड a डट b -1/2 बाई a भेक्टर को मैग्निट्यूड 1 इन्टु b भेक्टर -1 यो भ्यालु छ -1/2 कति डिग्री को भ्यालु हुन्छ थीटा को 1/2 cos 60 को हुन्छ त 180 - 60 कति हुन्छ 120 त cos थीटा बराबर cos 120 डिग्री देयरफोर थीटा बराबर हाम्रो 120 डिग्री a र b को बीचको एंगल 120 डिग्री हुन्छ।